महामारीको मौका छोपी भारतले कब्जा गरो नेपाली भूभाग। लिपुलेकमा सडक बनाई उद्घाटन। नेपाललाई जानकारी नदिई चीनको टोली सगरमाथाको उचाइ नाप्दै। महामारीको मौका छोपी भारतले कब्जा गरो नेपाली भूभाग। लिपुलेकमा सडक बनाई उद्घाटन। भारतले नेपाली भूमि अतिक्रमण गर्दै तिब्बतमा रहेको कैलाश मानसरोवर यात्राका लागि नयाँ बाटो खोलेको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले शुक्रबार भिडियो कन्फरेन्स मार्फत धारचुला लिपुलेक लिङ्क रोड उद्घाटन गरेका हुन्। भारतको उत्तराखण्ड स्थित धारचुला क्षेत्रको पिथौरागढबाट नेपालको दार्चुलाको गुन्जी क्षेत्रबाट लिपुलेक पुग्ने सडक मार्ग भारतले खोलेको बताइएको छ। भारतीय रक्षा मन्त्रालयले विज्ञप्ति जारी गर्दै भनेको छ, उत्तराखण्डको बोर्डर रोड अर्गनाइजेसन BROले कैलाश मानसरोवर रुटलाई चीनको बोर्डरसम्म जोडेको छ। कोभिड-19 को महामारी सामना गर्दै BROले 17,060 फिट उचाइमा रहेको कैलाश मानसरोवरमा बाटो विस्तार गरेको हो। सुगौली सन्धि विपरीत यो सडक मार्गले नेपाली भूभागलाई भूमिलाई हस्तक्षेप गरेको सीमाविदहरू बताउँछन्। भूगोलविद प्रडा नरेन्द्र राज खनाल त्यो बाटो नेपाली भूमि हुँदै गएको बताएका छन्। सन् 1816 को सुगौली सन्धि अनुसार काली महाकाली नदी पूर्वका सम्पूर्ण भूभाग नेपालको हो। प्रडा खनाल लिम्पियाधुरा मुहान भएको नदी नै सीमा नदी भएकाले गुन्जी गम्ब्याङ कुटियाङ्दी लगायतका सम्पूर्ण भूभाग नेपालको हो। सर्वे अफ इन्डियाले नेपाली भूभाग समेत भारततर्फ पर्ने गरी नोभेम्बर 2019 यता दुईवटा राजनीतिक नक्सा प्रकाशन गरेपछि नेपालमा त्यसको चर्को विरोध भयो। त्यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङले लिपुलेकलाई व्यापारिक मार्गको रूपमा विकास गर्ने भनी समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। त्यति बेला उनीहरूले नेपाललाई कुनै जानकारी दिएको थिएन। कालापानी क्षेत्र र नवलपरासीको सुस्तामा सीमा विवाद रहेको कुरा दुवै देशले स्वीकारेको छ, तर आफैले विवाद छ भनेर स्वीकारेको क्षेत्रमा एकलौटी रूपमा बाटो खोल्नु गलत भएको जानकारहरू बताउँछन्। नेपाल सरकारको दृष्टिकोण के हो? सर्वे अफ इन्डियाले निकालेको नक्साको जनस्तरमा व्यापक विरोध भएपछि नेपाल सरकारले कूटनीतिक नोट पठाएको थियो, तर भारतले अहिलेसम्म समस्या समाधान हुने गरी तत्परता देखाएको छैन। भारत चुप लागेर बसे पनि नेपालले आफ्नो दृष्टिकोण स्पष्ट पार्नुपर्ने जानकारहरू बताउँछन्। पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलका अनुसार यो महाकाली नदीको मुहानसँग जोडिएको मुद्दा हो। भारत आफैले कालापानी र सुस्तामा विवाद छ भनेको बेला त्यसरी सडक खोल्नु सहमति विपरीत भएको ढुङ्गेल बताउँछन्। कोभिड-19 को मारमा परेका बेला भारतले सडक उद्घाटन गरेको खबर आयो। सीमा बचाऊ अभियानमा समेत सक्रिय पूर्व सचिव ढुङ्गेल भन्छन्। एउटा नागरिकको नाताले मेरो प्रश्न यो छ कि यो विषयमा नेपाल सरकारको दृष्टिकोण के हो? दिल्ली स्थित नेपाली दूतावासले के खबर गर्यो? यसको हल्लासँगै लिपुलेकमा भारतले सडक निर्माण गरेपछि ओली सरकार उत्रिएको छ एक्सनमा। वैशाख 26 भारतले एकतर्फी रूपमा नेपालको भूगोलमा रहेको लिपुलेक कालापानीबाट चीनको स्वशासित क्षेत्र तिब्बतको मानसरोवर जोड्ने सडक ट्र्याकको उद्घाटन गरेको समाचारले दुई मित्र राष्ट्रबीच थाँतिरहेको लिपुलेक कालापानी विवादलाई नयाँ चरणमा प्रवेश गराएको छ। भारतका संघीय रक्षा मन्त्री राजनाथ सिंहले आज ट्विट गर्दै अब भारतीय तीर्थयात्रीलाई मानसरोवरको यात्रा गर्न सहज हुने भन्दै प्रसन्नता व्यक्त गर्नुभएको थियो।
नेपाल सरकार यसबारे जानकार रहे नरहेको र आगामी कदम के हुन् भन्ने बारे राजसभाको प्रश्नमा परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले नेपाल सरकारले विभिन्न सञ्चार माध्यमबाट सो क्षेत्रमा पछिल्लो समय भारतीय गतिविधिबारे जानकारी पाएको र यसबारे स्पष्ट विवरण दिन भारतीय दूतावास मार्फत भारतीय सरकार समक्ष आग्रह गरिएको बताउनु भएको छ। मन्त्री ग्यावालीले भन्नुभयो, लिपुले कालापानी बारे सरकार सजग छ। भारत सरकारबाट स्पष्ट विवरण आएपछि नेपाल सरकारले के कस्तो प्रतिक्रिया दिने भन्ने आधिकारिक धारणा सार्वजनिक गर्नेछ। यसअघि भारत सरकारले नेपालको दार्चुला जिल्लामा पर्ने लिपुले कालापानी क्षेत्रमा विभिन्न सैनिक असैनिक गतिविधि गरिआएको छ। भारतले सो क्षेत्रलाई आफ्नो क्षेत्रमा गाभी नक्सा सार्वजनिक गरेपछि नेपाल सरकारले केही अघि आपत्ति जनाएको थियो। यो विवादसँगै पूर्व राजा ज्ञानेन्द्रले पनि आफ्नो प्रतिक्रिया राखेका छन्। आफ्नो मुलुकको सीमा क्षेत्र सुरक्षित राख्नु सरकारको पहिलो दायित्व। पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो मुलुकको सीमा क्षेत्र सुरक्षित राख्नु सरकारको पहिलो दायित्व भएको बताएका छन्। लिपु लेकको विषयलाई लिएर ट्विट गर्दै उनले सो बताएका हुन्। उनले लेखेका छन्, आफ्नो मुलुकको सीमा क्षेत्र सुरक्षित राख्नु सरकारको पहिलो दायित्व भएको भन्दै यो गलत हुन्छ। पहिलेदेखि नै दुवै पक्षले टुङ्गाउन बाँकी रहेको भनिएको अवस्थामा भारतले एकपक्षीय रूपमा सडक निर्माण गर्नु पूर्णतः गलत हो। सरकारबाट हुने यस्ता संवेदनशील कमजोरी तुरुन्त कूटनीतिक तहबाट हल हुनु अनिवार्य देखिन्छ। नेपालको दार्चुला जिल्लामा पर्ने गुन्जीबाट लिपुलेक जोडिने क्षेत्र भारतले अतिक्रमण गर्दै तिब्बतमा रहेको कैलाश मानसरोवर यात्राका लागि नयाँ बाटो खुलाएको छ। भारतका रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उक्त सडकको शुक्रबार उद्घाटन गरेको सञ्चार माध्यमले सार्वजनिक गरेपछि यस विषयलाई लिएर चौतर्फी रूपमा विरोध गर्नेको सङ्ख्या बढिरहेको छ। नेपाली पक्षसँग सल्लाह नै नगरी छिमेकी भारतले नेपाली भूमि लिपुलेक हुँदै चीनको तिब्बतमा रहेको धार्मिक स्थल मानसरोवर जाने सडक मार्ग खोलेको हो। त्यस्तै गरी नेपाललाई जानकार नै नदी चीनको टोली सगरमाथाको उचाइ नाप्दै नेपालमा रहेको सर्वोच्च शिखर सगरमाथाको उचाइ नाप्न भन्दै चीन सरकारको एउटा उच्च स्तरीय टोली सगरमाथाको आधार शिविर पुगेको छ। तर यसबारे नेपाल सरकारलाई चीनले कुनै आधिकारिक जानकारी गराएको छैन। समाचार अनुसार ली गुओपेङ नामका चिनिया अधिकारीको नेतृत्वमा 55 सदस्यीय प्राविधिकहरूको टोली अत्याधुनिक उपकरणहरूसहित सगरमाथाको फेदीमा पुगेका छन्। उनीहरू मे 5 तारिक नै सगरमाथाको फेदीबाट चुचुरोतिर हिँडेको बारे फ्लाइओभर चाइना नामक संस्थाले सामाजिक सञ्जालमा सार्वजनिक गरेको छ। उसले सगरमाथाको फेदीमा केही चिनियाको लस्कर देखिने गरेको फोटो पनि पोस्ट गरेको छ। नेपाल सरकारले गत वर्षदेखि नै एउटा बृहत प्रोजेक्ट बनाएर सगरमाथाको उचाइ नाप्ने विविध तयारी गरिरहेको छ। नेपाल सरकारको प्राविधिक टोली सगरमाथाको चुचुरोमा पुगिसकेको र केही पटक सगरमाथाको फेदी र वरिपरिका क्षेत्रमा विभिन्न अध्ययनमा पुरा गरी उचाइ नाप्ने कार्य अघि बढाइरहेका पनि छन्। यस्तो अवस्थामा चीन सरकारले हतारिएर सगरमाथाको उचाइ नाप्न टोली नै बनाई सगरमाथाको चुचुरोतिर पठाउनुले ठूलो सन्देह पैदा गरेको छ र चीनको नियतिमाथि प्रश्न पनि उठेको छ। यति बेला नेपालीहरू दक्षिणतर्फको छिमेकी मुलुक भारतको हेपाहा प्रविधिको शिकार भई आक्रान्त भइरहेको अवस्थामा उत्तरको छिमेकी मुलुक चीनले पनि उस्तै हेपाहा प्रविधि देखाउन खोजेको यो घटनाले देखाएको छ। सगरमाथा नेपाल हो भन्ने कुरामा कसैलाई शङ्का छैन। सगरमाथाका पूर्व पश्चिम र दक्षिण मोहरा नेपालतर्फ नै पर्छन् भने उत्तर मोहडालाई नेपाल चीनको सीमाको रूपमा मानिएको छ। राजा महेन्द्रको शासनकालमा सगरमाथाको
उत्तरी मोहडा चीनले प्रयोग गर्न पाउने गरी समझदारी भएको बताइन्छ। सगरमाथा आरोहणको लागि पनि चीनले उत्तरी मोहडाबाट मात्रै आरोहण अनुमति दिने गर्दछ। बाँकी मोहडाहरूबाट आरोहीहरूले नेपालकै अनुमतिमा सगरमाथा चढ्छन्। यही उत्तर मोहडातर्फ आफ्नो भाग भएको दाबी गर्दै चीनले सगरमाथाको उचाइ नाप्ने कार्य सुरु गरिसकेको छ। तर के एउटा मोहडाबाट मात्रै सगरमाथाको उचाइ नाप्न सम्भव छ? अवश्य छैन, किनकि उचाइ नाप्न सबै मोहडाहरूकै प्रयोग हुनुपर्दछ। पूर्व, पश्चिम र दक्षिण मोहडा नाप्नुपर्दा नेपाली भूमिको प्रयोग हुन्छ अनि नेपाली भूमि प्रयोग गर्दा नेपालको अनुमति आवश्यक पर्छ कि पर्दैन? यही मे महिनाको 3 तारिक चिनिया सरकारको आधिकारिक समाचार एजेन्सी सिन्ह्वाले प्रकाशित गरेको समाचार अनुसार परम्परागत र आधुनिक दुवै विधि र प्रविधि प्रयोग गरी चीनले सगरमाथाको उचाइ नाप्ने प्रयास गरेको छ। यसका लागि 6वटा बिन्दु तयार गरेको र ती बिन्दुबाट ट्रिगोनोमेट्री प्रयोग गरी नाप गर्ने तथा GMSS स्याटेलाइट सर्वे, स्नो डेप्थ राडर र स्याटेलाइट रिमोट सेन्सिङ प्रविधिबाट नाप गरी सगरमाथाको उचाइ नापिने जानकारी पनि सिन्ह्वाको समाचारले जनाएको छ। सो समाचार अनुसार यसअघि पनि केही पटक चीनले सगरमाथाको नाप गरिसकेको छ र 1975 सालमा गरेको सर्वेमा सगरमाथाको उचाइ 8884.13 मिटर र सन् 2005 मा गरेको सर्वेमा 8844.43 मिटर उचाइ पत्ता लागेको उल्लेख छ। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका बेला जारी संयुक्त वक्तव्यमा नेपाल र चीनले सगरमाथाको उचाइ संयुक्त रूपमा घोषणा गर्ने कुरा उल्लेख गरिएको थियो। यसको अर्थ नेपाललाई थाई नदी नेपाली भूमि प्रयोग गरेर सगरमाथाको उचाइ नाप्न पाइन्छ भन्ने चाहिँ पटक्कै होइन। नापी विभागका एक उच्च अधिकृतले भने नेपाली भूमि प्रयोग गर्दा नेपालको अनुमति आवश्यक हुन्छ। सगरमाथाको उचाइ नाप्न आफूले पाउनुपर्ने भन्दै दक्षिणी छिमेकी मुलुक भारतले विगत वर्षहरूमा नेपाललाई तीव्र दबाव दिएको थियो। तर नेपालले आफै नाप्ने भन्दै भारतको प्रस्ताव अस्वीकार गर्दै आएको छ। छिमेकी मुलुक भारतले नेपाल र भारत चीन बीचको त्रिदेशीय सीमा क्षेत्र लिपुलेखको नेपाली भूमि मिचेर आफू खुसी मानसरोवर जाने बाटो निर्माण गरेको हिजो मात्र सार्वजनिक भएको बेला अर्को छिमेकी चीनले पनि नेपाली सार्वभौमिकतामाथि धावा बोल्ने काम गरिरहेको छ। चीनले सगरमाथाको उचाइ नाप्ने विषयमा आफूहरूलाई कुनै जानकारी नभएको नापी विभागले जनाएको छ। नापी विभागका प्रवक्ता दामोदर ढकालले चीनले सगरमाथाको उचाइ नाप्ने विषयमा विभागलाई कुनै जानकारी नभएको बताए। यो विषयमा नापी विभागलाई कुनै जानकारी छैन। प्रवक्ता ढकालले डीसी नेपालसँग भने नाप्न मिल्ने नमिल्ने लगायतका विषय परराष्ट्रलाई मात्र जानकारी हुन्छ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोस् र खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्, शुभ पल शुभ समय।